더 아가리 지나오는데 아니 약간도 말이죠. 얘도 안타고 저 Thank you.
यो हामीले अस्ति आएर उहाँहरूलाई चाहिँ रिक्वेस्ट गरेको थियो र जब हामी यो चाहिँ सुरुवात चाहिँ अब बिचगल्लीदेखि गऱ्यौँ हामीले आज है अस्ति आएर चाहिँ हामीले उहाँहरूलाई चाहिँ रिक्वेस्ट गरेर अलिकति सामानहरू उहाँहरूको इन्क्रोचमेन्टको लागि चाहिँ पछि पछि हटाइदिनुहोस् भनेर चाहिँ हामीले गरेको थियो तर उहाँहरूले हामीलाई सहयोग गर्नुभएको थियो. आज पनि हामी डिमार्केसन गर्नु चाहिँ बिहिबार आउँछु भनेर भनेको थियो र सबैजना यहाँ उपस्थितै रहेछ र सबैजनाले हामीलाई सहयोगै गर्यो र हामीले यो नालीदेखि यता चाहिँ 3 फिट चाहिँ उहाँहरूलाई अलि एडजस्टमेन्टको लागि चाहिँ हामीले दिएको छौँ. त्यहाँदेखि यता चाहिँ हामीले गरेको छौँ तर उहाँहरूले पनि एकदमै सहयोग गर्नुभयो, एकदमै राम्रो भयो यो चाहिँ. तपाईँले इन्क्रोचमेन्ट भन्नुभयो है, यसलाई लिगलाइज भन्दैन. यो चाहिँ कस्तो भन्यो भने अब हामीले यो नालीमाथि नालीदेखि यता हामीले उनीहरूलाई एउटा एडजस्टमेन्ट जस्ट टेम्परेरी मात्रै दिएको हो. मतलब जति बेला पनि हाम्रो नाली चाहिँ हामी खोलेर सफा गर्न सक्नु त्योको लागि मात्रै दिएको हो. त्यस्तो उयो चाहिँ लिगली त्यो कन्स्ट्रक्सनको लागि दिएको चाहिँ होइन, त्यसको लागि दिएको होइन. यस्तो प्लान अब यो त हाम्रो सुरुवात बिचगल्लीदेखि सुरु भएको छ है. अब धेरैवटा जग्गामा गर्नु छ अनि योपालि जनताको पनि सहयोग पाएकोमा धेरै नै खुसी लागिरहेको छ. यो खालके काम अब योपालि फर्स्ट यही बोर्डले आएर गरेको होला मलाई जस्तो लाग्छ है. तर राम्रो पनि भयो, सबैको सहयोग पायो, त्यही पनि एकदमै खुसी लागिरहेको छ. भोलिदेखि पनि यसरी नै फेरि दोकान अगाडि बेचबिखान गरे म्युनिसिपालिटी थ्रुबाट त अब लिगली उहाँहरूलाई कानुनमै जानु पऱ्यो भने त अब कानुनमै जाइन्छ है. तर उहाँहरूले पनि हामीलाई यो सहयोग गरेको देख्दा त यस्तो हुन्छ जस्तो चाहिँ लागेको छैन. यो चाहिँ अहिले हामीले सोचेको छैन. यो अब एकपल्ट हामी म्युनिसिपालिटी सबैको चेयरम्यान साहब सिएनसी सबै बसेर एकपल्ट मिटिङ हुन्छ, त्यस पश्चात मात्रै हामी चाडबाडमा यो दोकानहरू पढिन्छ नि त्यो पाउँदैन, त्यो पाइँदैन अब हजुर, त्यो पाइँदैन. किनभने जति जहाँनिर हामीले यो डिमार्केसन गरेको छ यहाँदेखि उनीहरूले उता राख्छु भनेर उहाँहरूले नै एकदम एक्सेप्ट गरिसक्नु भएको छ. त्यसले गर्दा हामी उहाँहरूसँग चाहिँ बिन्ती गर्छु योपालिदेखि चाहिँ दार्जिलिङलाई सफा राखिदिनुहोस्, आफ्नै जनताले दुःख नपाओस्, उहाँहरूको पनि राम्रो देख्छ, दार्जिलिङ पनि राम्रो देख्छ, देख्दा सबैलाई खुसी पनि लाग्छ हो. आज उहाँहरूको सहयोगले गर्दा चाहिँ त्यस्तो हुन्छ जस्तो चाहिँ हामीलाई लागेको चाहिँ छैन. त्यसको पनि अस्ति मिटिङमा बस्दाखेरि चाहिँ एउटा कुरा चाहिँ गरेको छौँ तर उहाँहरूको अहिले नै भर्खर हामी यो सुरुवात गरेको त हो, अहिले त सुरुवातमै छौँ है. भर्खर भर्खर अब यतिको राम्रोमा जनताबाट सहयोग पाएपछि त त्यसमा पनि सायद उहाँहरूले सहयोगै गर्छ होला, गर्नै पर्छ. उहाँहरूको सबैजनाको दार्जिलिङवासी हामी हौ, त्यही हिसाबमै हिँड्नु पऱ्यो जस्तो भन्नु के गर्नुपर्छ. यो अगाडि तपाईँको यो कति लगाउँछु नि गाउँ गरिदिनुहोस् ल. यो सानो सानो छ भएको कि यो पनि
त्यो भएर चाहिँ हाम्रो सामान जति छ त्यो बेचेर त्यहाँदेखि हामी अब 10-15 दिन त लाग्छ 10-15 दिन होइन कति दिन तपाईँ 15 दिन ठिकै छ म तपाईँलाई 15 दिन राखिदिन्छु 15 दिनपछि चाहिँ नहोस् 15 दिनपछि मान्छे पठाउँछु त्यहाँदेखि चाहिँ नराख्नु आम नागरिक हिँड्ने बाटो चाहिँ सही सलामतले ठुलो फराकिलो राखिदिनुहोस् जति दोकानको खुम्बो हुन्छ त्योभित्र दोकान राखिदिनु सक्नुहुन्छ तर यो होइन बाहिर निकालेर बाटोमा जाँदा चाहिँ अलिकति नगरिदिनु म अनुरोध गर्छु म यहाँलाई जान्छु कि रातो दिन लागेको छ नि एकजनाले बिबिचमा लगाइदिनु न बोराहरू सब्जीहरू के राखिदिन्छ कि है सिधा खोज्दै ल ठिकै छ यो टुल राख्छ फेरि यहाँ सब्जीको ढाकी ढाका राखिदिन्छ अघि चाहिँ हाम्रो काकाहरूको अफरहरूको हामी चाहिँ उनीहरूलाई फोन गरेर उनीहरूलाई सोधेर उयो गर्छ नि ल तपाईँहरूको उनीहरूलाई पठाउनु भयो नि माथि होइन दाग लगा न पहिला दाग लगा दाग लगा पहिला दाग लगा आज हामीले यो बिच गल्लीको चोक बजारको यो डिमार्केसन गरेको कि जति पनि त्यो सामानहरू अगाडि इन्क्रोचमेन्ट गरेर ल्याएको थियो जनसाधारणलाई जनतालाई पब्लिकलाई धेरै गाह्रो भयो क्या हिँड्नुमा अनि हामीले यो साँगुरो बाटोलाई चाहिँ हामीले अलिकति खुल्ला बनाउनलाई आज हामीले म्युनिसिपालिटीको हामी मार्केट सेक्सन अनि हामीले कन्जर्भेन्सी टिम पनि आएको छ अनि उहाँ दाजुहरू चेम्बर अफ कमर्सको अनि हाम्रो पदपछले सङ्घहरूको टिम मिलेर चाहिँ आज हामीले थर्सडेको दिन डिमार्केसन गर्ने हामीले डेट दिएको थियो सो त्यही कार्यक्रममा आजका होइन 3 फिटदेखि जो हामीले आज 3 फिटको नाम दिएको छ अनि बिल्डिङको अरिजिनल नाला छ त्यहाँबाट 3 फिट कतिवटा दोकान त 3 फिट बढिरहेको छ 3 फिटदेखि त्यो बढेको पोजिसनलाई चाहिँ हामीले कन्सिडर गर्दैन नालाको पोजिसनबाट 3 फिट
तिन फिटदेखिको जुन चाहिँ पनि बाहिर आएको छ अब भोलिदेखि आउँछ हामी त्यसलाई उसलाई चाहिँ हामी एकदमै कारवाही गर्नेछौँ। पर्मनेन्ट पनि तिन फिटबाट आएको छ भने हामी बसेर हेर्छौँ के छ कुन चाहिँ पर्मनेन्ट आएको छ। हामीले हेर्दाखेरि त पर्मनेन्ट पनि तिन फिटदेखि भित्रै गएको छ, उहाँ हेर्दा हुन्छ तपाईँ है ब्याकपट्टि पनि हामी हेर्छौँ नि अहिले तपाईँहरूसँगै गएर हेर्छ के रहेछ। अन्त राम्रो रेस्पोन्स छ, राम्रो कोअपरेटै गरिरहेछ अहिले हामीले सोधेरै गरेको उहाँहरूको अनुमति लिएर गरेको थियो हामीले आफ्नो मर्जी आफ्नो उयोले गरेको होइन हो। तर अब यहाँबाट उनीहरूले के हामीलाई अब थोक्छ भने हामी जे पनि गर्दा चाहिँ यो म्युनिसिपालिटीको या फेरि यो बिएम एक्टको आधार अनुसार गर्दा चाहिँ हामीले कसैमाथि यो हामीले उयो के अरे पक्षपात गरेको छैनौँ। यहाँनिर हामीले इक्वेल छ सबैलाई, सबैलाई इक्वल हो, सबलाई सप्लाई सप्लाई इक्वल, यहाँ आफ्नो पराया भन्ने कोही छैन, सबलाई इक्वल कता कता गर्नुहुँदैछ। हामी चोक बजार सबै गर्छौँ, चोक बजारको सबै समाधान भएपछि चाहिँ हामी अरू जग्गा पनि जहाँ जहाँ इन्क्रोचमेन्ट भएको छ त्यहाँनिर जान्छौँ। हाम्रो बोर्डले चाहिँ जनताको लागि एकदमै फराकिलो हिँड्ने बाटो गर्ने कोसिस गरिरहेछ। बिचगल्लीमै त सबभन्दा बेसी इन्क्रोचमेन्ट छ, यहीँ सबभन्दा ज्यादा साङ्गो रहेछ, सो त्यही कारण हामी सबभन्दा पहिला यहाँ भाइ यो भित्र हाल्नु भाग्यो त्यो पिलरमा लाग्छ है भाइ भाइ अलिक उता खान्छ तेरोपट्टि अलिक जान यता यता ठोकिन्छ नि यता अलिक त छ नि त्यहाँ छिटो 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 छ दर्पण कहाँ छ यहाँ चाहिँ ए त्यो त त्यो त ठिकै छ त्यो त तिम्रो त्यो त्यहाँ त त्यो बिल्डिङ यहाँ त सानो बाटो छ कसरी दिनु मिल्दैन नि त्यो त तिम्रो बिल्डिङ हो नि 6 इन्चमा चाहिँ मेरो भने चाहिँ अब मान्छे त उपस्थ होइन नदिउँ दाजु त उसलाई दियो भने नि अरू टाइम दिनुपर्छ नि कसैलाई नदिउँ बरु होइन पछाडि नदिन्छ एकजना दिनुपर्छ
किन भन्नुहोस् त तपाईँलाई थाहै छ म त यहाँ बारम्बार आएको छु बजार यति बिघ्न राख्छ कि यहाँनिर यो त नि सब्जी राखिदिन्छ नि दाजु नदिउँ एक फिट होइन कि राखिदिन्छ राखिदिन्छ त्यहाँनिर त अब अप्सनै छैन नि त तपाईँहरूको राख्नु कहाँनिर अरे उता क्या सिमेन्टेड छ नि हो दोकान सिमेन्टेड सबै सबले भित्र राख्ने सिमेन्टेडदेखि लिएर काठ दोकान लिएर सबले भित्र राख्ने होइन त्यो त अब पहिलाको भन्दा त एकदमै सानो छ नि त अब यो एरिया हो यिनीहरू चाहिँ अब जलेर बनाउनु तपाईँ हेरौँ न अहिले तर यसको भन्दा चाहिँ सानै छ है उता पुरै सानो छ दिनु पर्छ हेरेर चाहिँ हेरेर सानो छ भने झन् किन दिनु झन् दिनु हुँदैन नि सानो सानो छ कि त्यति हेरेर सानो छ है एक एक खुर्चे दिनु नि भनेको होइन नराख्ने यो सामान एकदमै नराख्ने बाहिर ल तपाईँहरूले अब त्यो के भन्छ सिमेन्टकोपट्टि त अब हुन्छ एकपल्ट हेरौँ एकपल्ट त्यहाँनिर तपाईँले भन्नुहोस् न एकपल्ट हेरौँ तर अब यस्तो हुन्छ छ इन्ची त दिने कुरा छ इन्ची दिने छ इन्ची अलिकति पनि दियो भने चियर राख्छ कि चियर राखेर सब्जी राखिदिन्छ त्यसपछि त्यो न मान्छे खुट्टा हामीले छ इन्ची चाहिँ उताबाट छ इन्ची छोडिदिन्छ नि त्यो भनेको अगाडि कि सिस्टमले छ इन्ची होइन सामान त राख्नु भनेको छैन नि हामीले त्यहाँ सामान त राख्नु मिल्दैन नि अलिकति एक्जस्ट लाइन खालि सामान राख्नु मिल्दैन नि कहाँनिर त्यो बिल्डिङ हुन्छ यसो भन्नु जुन यतिको हुन्छ कि एक फुट तपाईँलाई एक फिट भने चाहिँ सामान बाहिर आएन दोकानदेखि बाहिर आएन तपाईँको दोकान राखि भन्ने होइन हामीले कि यहाँनिर तपाईँले देख्नु भएको छ यहाँनिर डल्लै दोकानै बाहिर निकाल्छ सुन्नु न रवि एकपल्ट बढायो होइन एकपल्ट यो तपाईँले त्यहाँ बढायो भने तपाईँले लानु तपाईँ लानु त्यहाँ त तपाईँले त्यो टुल राखेर सब्जी राखिहाल्छ नि त होइन त्यसकै लाग्छ सामान आएको त हामी कन्सिडर गर्छ नि तपाईँहरूलाई सामान आयो आयो तपाईँको सामान त्यहाँ राखेको छ दोकानमा खुवाउने यहाँ त के कुरा आउँदैछ भने तपाईँहरूको हामीले कर्पोरेसन विन विन सिचुएसन होस् भनेर अब तपाईँहरूलाई हामीले ज्यादा होइन एक फिटमा हेर्छ होइन अठार इन्ची कुरामा त स्पेस कन्सिडर गर्नु पर्ने बोथ साइडको विनिङ सिचुएसन होस् भनेर माने हामीले तपाईँलाई फोर्सिबली त्यो माग्दैनौँ पनि अब यो चाहिँ अब तपाईँहरूमाथि छ अब होइन भोलिदेखि दोकान खोलिन्छ भोलि आज त बनाइछ भोलि त बनाउनु दोकान खोलिन्छ हामी आउँछौँ दोकान हेर्छौँ पोजिसन हेर्छौँ त्यो पोजिसन कहाँसम्म हुन्छ र कहाँसम्म त्यो हामीले तपाईँलाई रिल्याक्स गर्छ तपाईँलाई हुन्छ र तपाईँहरूको उस साथले हामीलाई कहाँसम्म हामी सेटिस्फाई हुन्छ त्यो भोलि एकपल्ट दोकान खोलेर चाहिँ भोलिहरू र त्यस्तो होइन नि अब तपाईँहरू यहाँ बस्नुहुन्छ हामी सम्बन्ध राम्रो भाइस चेयरमेन अब नयाँ आउनुपर्छ हाम्रो भाइस चेयरमेनहरू अब उहाँ पनि तपाईँहरूसँग सम्बन्ध बिगार्छ भनेर राम्रो सम्बन्ध बनाउँछु भनेर हाम्रो चेयरमेन हाम्रो भाइस चेयरमेन चाहिँ हाम्रो अब हामी एउटा के अरे त्यो इम्प्लोइजबाट पनि तपाईँलाई पनि धन्यवाद यसो साथ दिइरहनु भएको छ होइन
दुःख स्वास्थ्य हेर्नुहोस् होइन अस्ति त्यही त चाहन्छु हामी भन्नुभयो होइन होइन हाम्रो घरतिर एकपल्ट फिजिकली भोलि खोलेको बेला जग्गा सानो छ कि त्यसले गर्दा यहाँ चाहिँ कुनै रिल्याक्सेसन हुँदैन यो जस जहाँबाट सुरु भएको छ तिनीहरूबाटै भित्ताबाट वालबाटै हामी टाँसेरै डिमार्केसन गर्छ यसलाई चाहिँ ल यो चाहिँ यसमा चाहिँ हामी कम्प्रोमाइज गर्न सक्दैनौँ म्युनिसिपालिटी यसमा चाहिँ अगाडिपट्टि चाहिँ अगाडिपट्टि चाहिँ भोलि दोकान खुलेर जब दोकान खुलेछ त्यहाँनिर त्यहाँ पोजिसन के हुन्छ त्यो पोजिसन हेरेर मात्रै अब बोर्डहरूसँग बसेर हामी त्यसपछि त्यसको डिसिसन चाहिँ लिन्छौँ भोलि चाहिँ हामी त्यसको है यो लाइनमा सब्जीको बोरा सोरा केही पनि राख्नु पाउँदैन ल यो सानो भएको कारणले गर्दा ल यो सबै त्यही हो ल यो सानो बोल्ने भएकोले यहाँ चाहिँ दिएकै छैन हामीले जग्गा मणि भाइ अलि मणि जस्तो उतापट्टि छ जस्तो सुमन जस्तो उतापट्टि माइ लाइनमा छ डेढ फिट यहाँदेखि पुरानो उताको जुत्ता दिनु छ डेढ फिट हुन्छ यहाँ चाहिँ त्यो दुईपट्टि गऱ्यो भने त सानो हुन्छ नि होइन सधैँको जस्तै सधैँको तर उहाँहरूलाई चाहिँ विचार सानो सानो दोकान छ कि यहाँ चाहिँ अर्डर दिनुहोस् है भाइ विचाराहरू सानो छ एकदम यहाँ हेर्नुहोस् न यी विचाराहरू दोकान हेर्नुहोस् न यहाँ यति नै हो दोकान यहाँदेखि यहाँदेखि हजुर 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 होइन अठारमा देखाउनुहोस् त कति हुन्छ अठारको यहाँसम्म यहाँ यहाँदेखि यहाँसम्म दिनुहोस् न योसम्म त्यति त सकिन्छ कति कति आयो कति आयो यो धर्कामा दुईपट्टिबाट दिँदा दुईपट्टिबाट उता पन्ध्र ठुलो छ नि यो बाटो त यहाँ कति दियो यहाँ कति दिनु अठार दोकान हेरेर दोकान हेरेर गरौँ कि उता बाह्र गरिदिनु त होइन मलाई पन्ध्र यो हामी गल्लीतिर त भोलि बसेर हामी कन्सिडर गर्न सक्छौँ कि फ्रन्ट चाहिँ एउटा कन्सिडर हुँदैन फ्रन्ट गर्नु भयो भने चाहिँ जहाँदेखि सुरु हुन्छ त्यहाँदेखि नै हुन्छ यता फ्रन्ट चाहिँ तपाईँको त्यही त भाइ फेरि भयो दोकान तिन फिट ज्यादा छ अब यस्तो हुन्छ उनीहरूलाई चाहिँ उनीहरूले चाहिँ तिन फिट दोकान अगाडि ल्याएर यो चाहिँ के भयो भने नि अब यो चाहिँ उहाँको बोर्डको फल्ट हाम्रो पनि बोर्डको फल्ट हो जो थियो नि उनीहरूले बनाउनु दिनु नै गल्ती हुन्छ त्यसले गर्दा उसले त्यहाँनिर तिन फिटमा तान्यो भन्दाखेरि दिनु त अलिकति उतापट्टि पनि तिन फिट थियो नि त फेरि अहिलेसम्म भएको छैन नि यसो गरौँ न यसो गरौँ न कि यो फ्रन्ट लाइन चाहिँ तपाईँको डल्लै जहाँ छ नि त्यसको त्यो त्यो तिन फिट बढ्यो भने त्यसलाई बढ्यो बढ्यो नि बढ्यो बढ्यो त्यसलाई टोड्न सक्दैन रतन दाजु ल त्यसो गर्नु न यो चाहिँ बुझिदिनु न तपाईँले फ्रन्ट लाइन चाहिँ तपाईँलाई बुझिनु साइडबाट गल्लीमा चाहिँ हामी ट्राई गर्छौँ हामी तपाईँलाई त्यो गल्लीको ठुलै छ यहाँ त्यसै कारणको लागि त यो सेल बनाएको फेरि ठुलो भयो नि एकदम पहिला ठुलो भएकै राम्रो ठुलो भएको राम्रो नि त ठुलै बनाएको यहाँबाट चाहिँ खालि डेढ होइन उहाँहरूले चाहिँ यत्रो बढाउनु पाइरहेको छ दोकान होइन त्यो त अब बन्ने नि तोड्नु पनि मिल्यो त अब हेर्नुहोस् न यो बोर्डको फल्टो न हाम्रो फल्टो त्यो जसले दियो जसले परमिसन दियो अब त्यो अब सबै मान्छे भनिरहनु तर त्यसलाई अब त्यहाँदेखि अगाडिसम्म तिन फिट फन्डमा चाहिँ नगर होला फन्डमा चाहिँ नगर होला यतापट्टिबाट हामी बोर्ड कन्सिडर गर्न सक्छ अनि यो त फेरि
अगाडि चाहिन्छ कि चाहिँदैन अन्त भन्नुहोस् न अन्त फेरि दिनु सक्दैन त हामी फेरि तपाईँ चाहेर के गर्छु दिनु सक्दैन नि त ए अगाडि त अन्त ए अगाडिको लागि त हामी यहाँनिर लडाइँ परिरहेको छौँ तपाईँसँग झगडा परिरहेको छौँ सर कति भन्नु हुँदैछ तपाईँले डेढ फिट के हुन्छ अगाडि डेढ फिट होइन अगाडि भन्दा प्लिज प्लिज त्यति नगरेर उष्ण गरिदिनुहोस् तपाईँलाई रिक्वेस्ट एउटा तपाईँले सपोर्ट गरिदिनुहोस् पिएनसी पार्टीलाई सहयोग गरिदिनुहोस् अगाडिपट्टि होइन बरु हामी बिबिचबाट हामी अगाडिपट्टिबाट चाहिँ एकदमै नदिने मेरो चाहिँ 5% पढेर मलाई बेनिफिट भयो दुईतिर तर बिचराहरूलाई त भयो मलाई पल्लोलाई त हामी यो साइडबाट दिँदैछौँ नि भोलि भोलि फिजिकली दिँदैछौँ योपट्टि चाहिँ तपाईँले एक फिट डेढ फिट भइगयो डेढ फिट यता पनि डेढ फिट दियो भने तपाईँको के भयो सबैलाई दिनु पऱ्यो नि अगाडि तपाईँको चाहिँ के भयो भने नि यहाँनिर अब तपाईँकै चिज तपाईँको पठाउँदैछ नि त्यहाँ चाहिँ होइन यहाँबाट पनि दिनुहोस् यहाँबाट पनि दिनुहोस् भन्नुहुँदैछ नि तपाईँले चाहिँ अब हो यस्तो हुन्छ नि यो त होइन अब हेर्नुहोस् बिचराको ड्रम छ मैले माने तपाईँको दोकान हजुर मैले मैले पनि देखेको छु तपाईँको दोकान ज्यादा आएको छ नि मेरो तपाईँ भन्दाखेरि अगाडि तपाईँभन्दा अरू अरू दोकान धेरै अगाडि कोही पनि नआओस् बरु बाउन्ड्री क्रस गर्ने डेढ फिट अगाडि मिलेर गर्नु पर्यो अगाडिबाट त लिन्छु नि त्यही त भनेको अगाडि अच्छा मैले यताबाट लिनु अरे हो तल्लो छैन एकपट्टि छ एकपट्टि जसलाई हामी अड्किरहेको छौँ यहाँनिर सुचक फटाइदिउन सकिहाल्छ कुरा त्यति त मैले मागेको त्यति माग्नु भयो भने यहाँदेखि लगाइदिनु होइन त्यति त मैले मागेको होइन यो त भोलि यो भन्दा अगाडि त मैले यो त यहाँको कुरा गरेको त हामीले त किनभने त्यही त तपाईँले तपाईँले भन्छ हो उनीहरूले पनि माग्छ उनीहरूले माग्यो अर्कोले रङ लगाउने कहाँ गयो रङ लगाउने बाटो चाहिँ खाली राखिदिनुहोस् ल अब ल होइन होइन वहीँनिर लाइन देख्छ हामीले यहाँ हेर्नु त तपाईँको त कन्सर्न होइन तपाईँले भन्नुहोस् न भन्नुहोस् तपाईँले भन्नुहोस् न ल उहाँलाई भन्नुहोस् टाइपिङ दिन्छ कि आइतबारसम्म भत्काउनुहोस् सोमबार नभए हामी आएर भत्काइदिन्छ ल क्लियर पारिदिनु भन्नुहोस् न ल त्यो तपाईँको जनसाधारणलाई सुविधा हुनु पऱ्यो नि ल यस्तो प्रकारले त कसरी हुन्छ हेर्नुहोस् अब उनीहरूले पहिला होइन होइन मान्छे हिँड्छ हेर्नु त मान्छे हिँड्ने बाटो उनीहरूलाई सोध्नु पऱ्यो हामी म्युनिसिपल डिगा आएको थियो यो चाहिँ बाटोमा चाहिँ यहाँनिर मैले यस्तो इन्क्रोचमेन्ट गरिदिएको रहेछ क्या यो चाहिँ भएन यो चाहिँ हटाउनु पर्छ हामीले त्यहाँ लाइन राखिदिएको छ उहाँलाई यो विषयमा चाहिँ हामी
आइतबारसम्म टाइम देख्छौँ है, आइतबारसम्म भत्केन भने चाहिँ म्युनिसिपालिटी सोमबार आएर भत्काइदिन्छ। हामीले अब यसलाई कस्तो नजरले हेर्छ भन्दाखेरि चाहिँ उहाँहरूको जो जसको अगाडि आएको छ उहाँहरूले आफ्नो डकुमेन्ट्स लिएर म्युनिसिपालिटीमा देखाउनु आओस् र उहाँहरूको डकुमेन्ट्स अप टु डेट छ भने हामी त्यसमा केही गर्दैनौँ। तर डकुमेन्ट्स विदाउट डकुमेन्ट्स केही उनीहरूले आफूले जग्गा ओगटेर गरेको छ भने चाहिँ त्यसमा चाहिँ अब जे म्युनिसिपालिटीमा एक्ट छ त्यो हिसाबले हामी उनीहरूलाई हेर्नेछौँ। पहिला चाहिँ उहाँ अहिले चाहिँ हामीले जति मार्क डिमार्केसन गर्दै आउँदा जति यो देख्दैछौँ उहाँहरूलाई चाहिँ हामी म्युनिसिपालिटीमा बोलाउनेछौँ। बाटोमा सब्जी दोकान राखेको कारणले यो धेरै असुविधा भएको छ जनतालाई हिँड्नु है, कम्प्लेन पनि भइरहेको छ चारैतिरबाट, हामी पनि उन्नाइसबाटै हो होइन, त्यसले गर्दा हामीले सम्झाउनु आएको थियौँ थुप्रैपल्ट, आज पनि बिहान म सम्झाएर गएको हो, खै अब जस्तो कस्तो छ कहिलेदेखि सम्झाएको, अस्ति पनि कमिसनर भाइ हामी अब वार्ड कमिटीको डल्लै आएर सम्झाएको होइन, हालिदिनुहोस् जनतालाई भयो भनेर यो कम्प्लेन पनि भइरहेको छ धेरै अगाडिदेखि, र त्यही विषय लिएर चाहिँ सम्झाउनु आएको थियो, आज पनि अस्तिदेखि नै मानेकै छैन, त्यसले गर्दाखेरि आज सायद यो भोलिदेखि चाहिँ गरिदिनुहुन्छ होला भनेर हामी आशा गर्छौँ है, यो बाटभित्र राखिने बाटो जनतालाई हिँड्नु सुविधै होस् भनेर चाहिँ हामीले आशा गरेको छौँ। र अब यो त उहिलेदेखि पहिलेदेखि नै हो कि, अब पहिला पनि हामीले धेरैपल्ट पनि सम्झाएको होइन, बाटो बाटो सुझाव देख्छ है, पहिला डोको नभए म त त्यो सानसानो अब त्यो अगाडि बढ्दै बढ्दै कतिपल्ट सम्झाइसक्यो होइन, बढेको बढेकै छ, अब हामीले अस्ति कमिसनर भाइसँग पनि आएर कमिटीको आएर पनि धेरै सम्झाउँ हुन्छ त भनेको थियो, तर खै त गरिदिनु भएन, अहिले अघि बिहान पनि म यसो मर्निङ वर्क यसो हिँड्नु जाँदाखेरि अब सम्झाइराखेर गएको थिएँ, र पनि धेरै असुविधा भइसक्यो क्या खासमा जनतामा, अब यो लिक है खासमा त अब यहाँ मान्छे हिँड्ने बाटो हो, गुम्बा छ बाटै छैन अब जाने हो, त्यसले गर्दाखेरि चाहिँ अब यहाँहरूलाई हामीले अपिल गरेको छौँ कि बन्द के अरे हालिदिनुहोस् भनेर, भोलिदेखि चाहिँ हालिदिनुहुन्छ होला भनेर आशा गरेको छौँ, र तपाईँहरूले पनि अब मिडिया मार्फत पनि अलिकति उयो गरिदिनु भएकोमा धन्यवाद छ, र हाम्रो यहाँ भाइस चेयरम्यानहरूलाई पनि हाम्रो म्युनिसिपालिटीकोलाई पनि जतिजना हुनुहुन्छ उहाँहरूले पनि अलिकति याद गरिदियोस् भनेर म निवेदन गर्दछु। धन्यवाद हो र उहाँहरूले अहिलेसम्म चाहिँ तिरेको छैन, अनि आज हाम्रो भाइस चेयरम्यान उहाँले वार्ड कमिसनर आएर लास्ट उहाँलाई भनेको छ, सम्झाएको छ कि भोलिदेखि चाहिँ भित्र हालिदिनु मान्छेको मान्छे हिँड्ने फुटपात खोलिदिनु भनेर, र उहाँहरूले भोलिदेखि हालिदिन्छु भनेको छ, धेरै कम्प्लेन आयो त्यही कारण हामी यो लास्ट उनीहरूलाई फोन गर्न हाल्छौँ र भोलिदेखि हालिदिन्छु भनेको छ, हाल्दैन भने फेरि हामी टाइममा आएर कारवाही गर्छ। तपाईँहरू आज आउनुभयो होइन म्युनिसिपालिटीको रोड डिमार्केसनको लागि, तपाईँहरूलाई हाम्रोबाट वेलकम छ, वेलकम थियो, हामी अलवेज कोअपरेट गर्छौँ हामी पत्रशैलीसँग तपाईँहरूलाई, अस्ति चेयरम्यानले पनि भन्नुभएको थियो टुगेदर वी क्यान, त्यो कुरोलाई हामी चाहिँ मान्छौँ, सपोर्ट गर्छौँ, दार्जिलिङ चाहिँ सबैको हाम्रो पनि हो, हामीलाई पनि त्यति नै माया छ दार्जिलिङको, किनभने दिस प्लेस बिलोङ्स टु अस, र हामी चाहिँ हर हमेसा तपाईँहरूलाई कोअपरेट गर्नु त्यहाँनिरछौँ, तपाईँहरूले भन्नुभएको थियो अस्ति विन विन सिचुएसन हुनुपर्छ भनेर, त्यो कुरोलाई चाहिँ सिरोपर गरेर हामी तपाईँहरूलाई कोअपरेट गर्छौँ, हामी तपाईँहरूबाट पनि त्यही एक्सपेक्ट गर्छौँ। थ्याङ्क यू।